सबै सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु अनि शुभेच्छा सबै सबै हाम्रा गुर्खे दाजुभाइ दिदीबहिनीहरू अनि अदर्स कम्युनिटी जो पनि आज पहाडमा बसोबासो गरेका छन् हाम्रा बिहारी बङ्गाली मुस्लिम आदिवासी राजवंशी जो पनि आज छन् सबै सबै आज के गोर्खाली के बङ्गाली के बिहारी के मद्रासी के मुस्लिम सबै एक सूत्रमा भएर आज पहाडको जुन परिस्थिति स्थिति थियो त्यसलाई एउटा भोगेर सहेर जुन प्रकारको बसेका थिए त्यसको जवाब चाहिँ आज सम्पूर्ण पहाड तराई डुवर्सका मानिसहरूले आज दिएका छन् यसको लागि म उहाँहरूलाई एकदमै कोटि कोटि धन्यवाद दिन चाहन्छु र म चाहन्छु आज जुन प्रकारको एउटा जित भएका छन् यो एउटा गणतान्त्रिकको जित हो एउटा लोकतन्त्रमा जुन प्रकारको एउटा जुन स्थिति छन् त्यसलाई एउटा जनताले सही प्रकारको एउटा उहाँले आफ्नो एउटा हृदयमा मनमा राखेर चाहिँ एउटा जवाब दिएका छन् जुन तानाशाहीको राजनीति पहाडमा थिए रहेका थिए अनि जुन प्रकारको पुलिस प्रशासन लगाएर हामीमाथि अन्याय र अत्याचार हाम्रो 11 नानीहरू मरेका थिए अनि ती 11 नानीहरू मरेका सम्पूर्ण पहाडवासी तराईवासीले आज त्यसको जवाब आज दिएका छन् र म सबै सबैलाई आज धन्यवाद दिन चाहन्छु यति साह्रो खुसी छु म आज कि मैले 22-23 महिना जुन प्रकारको म आज सङ्घर्ष गरेँ अनि त्यो 22-23 महिनामा जुन प्रकारको एउटा मैले दुःख पीर मार्ग कष्टहरू झेलेका थिएँ त्यो सबै कुरो आजका यो दुईवटा जितले नै आज यो सबै कुरो मेरो एउटा दुःखहरू आज सबै हटेर गएका छन् मलाई एक प्रकारको मेरो मन हृदयबाट मेरो सम्पूर्ण पहाडवासी तराईवासी डुवर्सवासी अनि भारतभरि छरेका जसले सोसियल मिडियामा फेसबुकमा विभिन्न प्रकारको प्रचार गरेर देश विदेशमा बसेका हाम्रा दिदी दाजुभाइ दिदीबहिनीले पनि आज प्रचार गरेर उहाँहरूले एकदम आफ्नो तरिकाले उहाँहरूले एकदम निरज जिम्बालाई भोट हालिदिनुपर्छ बिजेपीलाई भोट हालिदिनुपर्छ भनेर अपिल गरेर सम्पूर्ण हाम्रा मानिसहरू लागेका थिए यो गोर्खा जातिको एउटा आइडेन्टिटी बचाउनको लागि गोर्खा जातिको गरिमा बनाउनको लागि आफ्नो इमान र इज्जत सही प्रकारले भोलिको दिनमा रहोस् भन्नुको खातिर उहाँले काम गरेका छ यसको लागि उहाँलाई कोटि कोटि धन्यवाद दिन चाहन्छु सँगसँगै अब अनित थापा र विनय तामाङ चाहिँ जुन प्रकारको चियर आज ओगटेर बसेको थियो त्यो जग्गामा चाहिँ बस्न लायकको छैन भन्ने चाहिँ प्रमाण दिएका छन् आफ्नै गाउँको आफ्नै घरको छेउको बुथमा पनि आज हार्ने लिडरहरूले आज ठुल्ठुला कुराहरू उपाधिहरू दिएर जनतालाई ट्यारोर गरेर जनतालाई पैसामा किन्ने काम गरेर हाम्रो शिक्षक शिक्षकवर्गलाई आज रोजगारको लोभ दिएर हाम्रा पसलमा बस्ने हाम्रा फुटपाथमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज उहाँलाई डर देखाएर ट्यारोर गरेर आज भोट हालिदिनुहोस् भने तिमीहरूलाई यो पसलबाट हटाएको हुन्छु भन्ने प्रकारको यो प्रकारको एउटा गतिविधि उहाँहरू राखेर अनि हाम्रा शिक्षक शिक्षिकादेखि लिएर हाम्रा सङ्गीतकारहरूदेखि लिएर अनि हाम्रा चित्रकारहरूदेखि लिएर सँगसँगै हाम्रा कन्ट्रोल म्यानलका भाइ बहिनी जो चाहिँ कयौँ दिनदेखि आज रोजगारको तलासमाथि त्यो भाइ बहिनीलाई लोभ देखाएर लालच देखाएर भोट हालिदिनुपर्छ भोट हाल्नुपर्छ भनेर यस्तो प्रकारको एउटा पुलिसको पनि डर देखाए पैसाको पनि लोभ देखाए तर पनि हाम्रो भाइ बहिनीले आमा बाबाहरूले दाजुभाइ दिदीबहिनीले कुनै प्रकारको विघ्न बाधा नसम्झिकन कुनै प्रकारको एउटा जुन प्रकारको एउटा पीर मार्गहरू नसम्झिकन उहाँहरूले जातिलाई अस्मितालाई अनि हाम्रो भाइहरू छोराछोरी मरेका जुन गोली खाएर मरेका छन् त्यो भाइ बहिनीको इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि बुलेटको जवाब ब्यालेटले दिएको छन् अनि बङ्गालको शासन प्रणालीले चाहिँ कडाभन्दा कडा जवाब दिएको छन् यसको लागि मेरो हृदयबाट उहाँलाई कोटि कोटि प्रणाम टक्राउन चाहन्छु सम्पूर्ण पहाडवासी तराईवासी डुवर्सवासी सम्पूर्ण भारतभरि छरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैसँग मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउँदै यो मेरो दुई वचन उहाँलाई एकदमै समाप्त गर्न चाहन्छु सबै सबैलाई जय गोर्खा जय गोर्खाल्यान्ड